युक्रेनमा सकिँदैन भन्ने चाहिँ बुझेपछि उनीहरू चाहिँ तपाईको विशेष गरिकन दक्षिण एसिया र पूर्वी एसियामा केन्द्रित छन्। अब त्यो रणनीतिमा उनीहरू लागेका छन्। जस्तो बोरिस जोन्सनको इन्डिया भ्रमण युक्रेनको मामिलामा हामीले जे भनिरहेका छौँ त्यसमा उभिए भनेर दबाब दिन चाहिँ बोरिस जोन्सन आएको होइन। बोरिस जोन्सन कहाँ आएको हो भन्छ भने चीनका विरुद्धमा उसप्रति जस्तो रुसी इन्डियाको जो रुस नीति छ यसप्रति अलिकति लचकता देखाएर इन्डियालाई अलिकति नजिक बनाउने र मूलतः चीनका विरुद्धमा कसरी खडा गर्ने उनको रणनीति त्यहाँ छ हैन। जस्तो इन्डिया क्वाडको सदस्य पनि छ हैन, क्वाडमा उतातिर बाँधेका छन् र अब चीनसँग चाहिँ उसको दुश्मनी पनि छ। यो सबै कारणले अब चीन कार्डमा इन्डियालाई कसरी त्यसको विरुद्धमा खडा गर्ने एउटा त्यो रणनीतिमा यिनीहरू लागेका छन्। र नेपालमा जो चाहिँ अमेरिकन सांसदहरू आएका छन् यद्यपि बाहिर भन्नलाई उनीहरूले युक्रेनको विषयमा समर्थन जुटाउने भनेका छन् हैन। मलाई लाग्छ त्यो नक्कली बयान हो यिनीहरूको। यिनले चीन भन्न नसकेको हो। किन भन्छ भने युक्रेन मुद्दामा त यहाँको दलाल त उभिएकै छ नि। जस्तो राष्ट्रसङ्घमा मतदान गर्नेदेखि लिएर वक्तव्यबाजी जारी गर्ने कुरासम्म रुसको विरुद्धमा यिनी त खडा भएकै छन्। त्यसकारणले गर्दाखेरि समस्या नेपाल अमेरिकन सांसदहरूको नेपाल भ्रमणको मुद्दा युक्रेनसँग जोडिएको छैन। अब तिब्बत विभाजनको निम्ति नेपालको भूराजनीति कसरी प्रयोग गर्ने त्यो तयारीको निम्ति उनीहरू यहाँ आएका छन्। उनी नेपाल आइरहेका छन्। अब यसका पछाडिको कारणलाई हामीले बुझ्नुपर्छ। पहिले अमेरिकालाई बुझ्नको निम्ति अमेरिकन कुनै एउटा सभ्यता कुनै मूल्यबाट उठेको देश होइन। हामी यसमा क्लियर हुनुपर्छ। युरोपबाट गएका युरोपियनहरूले त्यहाँका आदिवासीहरूको कत्लेआम गरेर विदेशी एकैपटक अमेरिकामा पस्यो, 50औं लाख आदिवासीहरूको हत्या गरे, अमेरिका कब्जा गरे अनि अफ्रिकाबाट कालाहरूलाई घाँटीमा फलामे चाहिँ सिक्री बाँधेर अफ्रिकाबाट ल्याए, दास बनाए हैन। तिनीहरूलाई गुरु बनाएर पनि जोते, तिनलाई कामदार पनि बनाए, जोते र तपाईको अमेरिका कब्जा गरे। त्यसैले अमेरिकनहरूको उत्थान मान्छेहरूको कंकालमाथि भएको छ। मान्छेहरूको रगत र उनको कंकालमाथि चाहिँ अमेरिकन वैभव उठेको छ। त्यसकारणले अमेरिकनहरू यति बर्बर यदि जङ्गली किन हुन्छन्? जस्तो युक्रेन सङ्कटमा देख्यौँ नि त। अहिले जर्मनीले यत्रो प्रयत्न गरिरहेछ, सन्तुलित हुन खोजिरहेछ, फ्रान्सको भूमिका छ, अरू देशको भूमिका छ, तर अमेरिकाको यो किन छैन? यसका पछाडि एउटा गजबको चाहिँ तपाईको इतिहास छ। हामीले त्यो बुझ्नुपर्छ। मैले भने नि अमेरिकनहरू मान्छेहरूको चाहिँ तपाईको कंकालमाथि उठेका हुन्। अब उनको वैभव भनेको अर्काको खुन पसिना र तपाईको लास हो हैन। र संसारलाई लुटेपछि बिस्तारै संसारलाई लुटे। त्यसकारणले उनीहरूको उत्थान उनको जन्म नै अत्यन्तै क्रूरता र बर्बरताबाट भएको छ। त्यसकारणले अमेरिकनहरूबाट तपाईको शान्तिको परिकल्पनै नगर्नुस्, परिकल्पनै गर्नु हुँदैन। यस्तो इतिहास पनि छैन, इतिहास पनि छैन। उनको जिन कस्तो भएको हुन्छ भने मान्छेको धर्म भनेको अरूलाई लुट्ने, खाने, मार्ने र सिद्ध्याउने, मौज मस्ती गर्ने हो। उनको कल्चरको उत्थान जो एक बिन्दुबाट सुरु भयो भने एक पोइन्टबाट उनको उत्थान नै यसरी भयो। रुसले एउटा चरणको लडाईँ जितिसकेको छ। इन्डिया डराको समस्या पनि त्यही हो। चिनियाहरूले त्यहाँ मात्रै ब्लक गरिदियो भने पनि इन्डियालाई पुग्छ। हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय शक्तिहरूको लडाईँ र विश्व भू राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग। स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। पछिल्लो केही दिन यता अन्तर्राष्ट्रिय घटनाक्रम हेर्दा विश्वको परिस्थिति अत्यन्त जटिल मोडतर्फ गएको देखिन्छ। बेलायतका प्रधानमन्त्रीको भारत भ्रमणको उद्देश्य, यसको आशय के देखिन्छ? अब यो सरसट्टै हामीले हेर्दा विश्लेषण गर्दा के देखिन्छ भन्छ भने जस्तो यो युक्रेनमा जो मारिउपोलमाथि रुसले अब नियन्त्रण हासिल गरेको घोषणा गर्यो र अब रसियनहरू चाहिँ दोस्रो चरणको लडाईँमा चाहिँ प्रवेश गरेको भन्ने जब घोषणा गर्यो, यसले के देखाउँछ भन्छ भने युक्रेन सङ्कटमा पश्चिमाहरूको पराजय भइसकेको छ। किन 2 महिनासम्म यिनीहरू तमासे भएर बसे। एक त त्यो नै पराजय हो। 2 महिनासम्म केही गर्न नसक्नु र नितान्त हेरेर बस्नु भनेको उनको पराजय हो। र इन्डियामा आएको बेला बेलायती प्रधानमन्त्रीको एउटा अभिव्यक्ति आएको छ,
युक्रेन यो युद्धमा चाहिँ रुसको विजय हुन सक्ने सम्भावना छ भन्ने उनले बोले। अब त्यो हुन सक्ने सम्भावना छ भन्नुको अर्थ के हो भन्छ भने रुसले जितिसकेको छ। यथार्थ त्यही हो मैले बुझेको यथार्थ। जस्तो दुई महिनासम्म केही गर्न नसक्नु र मारिउपोल जस्तो र युरोपको निकै ठुलो औद्योगिक क्षेत्र र युक्रेनको मुटु हैन, व्यापारिक हिसाबले युक्रेनको मुटु मानिएको मारिउपोल चाहिँ तपाईको रुसी कब्जामा जानु भनेको युक्रेन सङ्कटमा पश्चिमाहरूको पराजय नै हो। र यही चिज बुझेर तपाईले उठाउनु भएको जस्तो अब उनको नजर एसिया, दक्षिण एसिया र ताइवानतिर, दक्षिण चीन सागरतिर केन्द्रित भएको छ, किन त्यहाँ उनीहरू हारे। र उनीहरूको यो आकलन दुई किसिमबाट आएको छ। एउटा चाहिँ जस्तो चीनको कारणले रुसलाई ढाल्न सकेन भन्ने उनको बुझाइ छ हैन। भित्रबाट जस्तो नाकाबन्दी चाहिँ स्वीकार नगर्नेदेखि लिएर भित्र चीनले धेरै सहयोग गरेको छ, त्यो सहयोगको कारणले रुस चाहिँ टिक्यो एउटा। दोस्रो चाहिँ युक्रेन सङ्कटको अर्को साह्रै महत्त्वपूर्ण पाटो के हो भन्छ भने युक्रेनमाथि रुसको अपरेसन मात्र होइन, सैन्य चाहिँ तपाईको अभियान मात्रै होइन, यसका पछाडि उनीहरूले भन्दै आएको हैन एउटा बहुध्रुवीय विश्वको निर्माण र यो जो अहिलेको विश्व व्यवस्था छ जसलाई उनीहरू ग्लोबल अर्डर भन्छन् हैन, यसको पतन र नयाँ विश्व व्यवस्थाको चाहिँ तपाईको स्थापना, यो दुईटा महत्त्वपूर्ण मुद्दाहरू उनले उठाएका छन्। र यसको निम्ति सम्पूर्ण तयारी गरिकन युक्रेनमाथि रुसले हात हालेको मैले बुझेको हैन। युक्रेनलाई चाहिँ निमित्त कारण बनाएर कसरी यो पश्चिमा वर्चस्वको समग्र प्रणालीलाई चाहिँ तपाईको नष्ट गर्ने र यसको विकल्पमा एउटा नयाँ चिजको स्थापना गर्ने भनेर एउटा बृहत गृहकार्य छलफल र सहकार्यको एउटा चाहिँ पुरै मेकानिजम बनाइकन तपाईको युक्रेनमाथि रसियनहरूले हात हालेको हो। र अब त्यो मलाई लाग्छ त्यसमा उनीहरू सफल भए हैन। धेरै कोणबाट त्यो देखिन्छ। जस्तो उनीहरूको वित्तीय प्रणालीको विकल्पमा समानान्तर प्रणालीबाट रुसले काम गर्नु हैन, जस्तो चिनिया वित्तीय प्रणाली जस्तो स्विफ्ट भन्छ नि उनीहरू, त्यसको विकल्पमा चीनले निर्माण गरेको वित्तीय प्रणाली, रसियनहरूको पनि एउटा सानो क्षेत्रमा प्रयोगमा आएको आफ्नै वित्तीय प्रणाली छ। अनि व्यापारमा चाहिँ तपाईको रुबलमा गर्ने कारबार जस्तो डलरको निषेध, युरोको निषेध, कतिपय ठाउँमा युरोको निषेधदेखि लिएर यो नाकाबन्दीले रुसलाई जो कुनै पनि असर नगरेको देखियो, यसबाट चाहिँ के भन्छ भने एउटा लगभग चाहिँ यो लडाइँमा जस्तो मैले भन्ने गरेको छु पूर्व र पश्चिमको यो लडाइँमा पश्चिमी शक्तिहरू पराजित भइसकेका छन्। पराजित मात्रै होइन उनीहरू विखण्डित पनि भएका छन्। जस्तो अस्ति भर्खरै युरोपियन युनियनका तपाईको त्यो के अरे प्रमुख जो बोरेल भन्ने छन्, उनको एउटा भनाइ के आएको छ भन्छ भने अस्ति मात्रै रुसबाट चाहिँ यो प्राकृतिक ग्यास र तेल नकिन्ने भन्ने कुरामा युरोपियन युनियनभित्र सहमति सम्भव छैन र केही देशहरूले यसका विरुद्धमा भिटो पावर प्रयोग गर्ने सम्भावना छ भन्ने कारको उनले अस्ति भर्खरै चाहिँ तपाईको बोले। EU भित्र चाहिँ विभाजन आयो, अमेरिकन र युरोपियनको बीचमा चाहिँ तपाईको विभाजन आयो, नेटोको विषयमा पनि तपाईको अब चाहिँ खण्ड खण्ड चाहिँ आफ्ना धारणा आउन थाले। जस्तो जर्मनीको एउटा धारणा आउन थाल्यो, फ्रान्सको अर्को आउन थाल्यो, टर्कीको अर्कै खालको धारणा छ। अब कतिपय नेटो सदस्यहरू हामी यो रुसमाथिको प्रतिबन्ध हामी मान्दैनौँ भनेर खुलेआम बोलिरहेका छन्। यो सबै दृश्य हामीले देखिरहेका छौँ। रुसले एउटा चरणको लडाईँ जितिसकेको छ। अब तपाईले उठाएको प्रश्न कहाँनिर जोडिन्छ भन्छ भने त्यहाँ पराजित भइसकेपछि अब यिनीहरू जस्तै रुसलाई जो एउटा आर्टको रूपमा रह्यो नि चीन, यसलाई चाहिँ युद्धमा फसाउने इन्गेज गर्ने रणनीतिमा यिनीहरू अगाडि बढे। यो पछिल्लो चरण हैन, पछिल्लो चरण मलाई लाग्छ यो केही हप्ता यता अब युक्रेनमा सकिँदैन भन्ने चाहिँ बुझेपछि उनीहरू चाहिँ तपाईको विशेष गरिकन दक्षिण एसिया र पूर्वी एसियामा केन्द्रित छन् र भूरान्तिक रूपमा दुईटा मुद्दा छन्, एउटा ताइवान मुद्दा, एउटा तिब्बतको मुद्दा। अब यो दुईटा मुद्दालाई कसरी गिजोल्ने भनेर गिजोल्ने र चीनलाई इन्गेज पनि गर्ने हैन, चीनलाई यतितिर इन्गेज गरेर रुसलाई जो सहयोग गरिरहेको छ यसलाई पनि रोक्ने र अर्को चीनका वरिपरि एउटा युद्धको वातावरण सिर्जना गरेर यहाँ चाहिँ केही शत्रुहरू खडा गर्ने, जस्तो युक्रेन लगायत केही देशहरू त्यहाँ गरे रुसका विरुद्धमा, जस्तो बाल्टिक गणराज्यहरू, पूर्व सोभियत सङ्घबाट निस्केका केही राज्यहरू शत्रुतामा खडा गरे। अब त्यो रणनीतिमा उनीहरू लागेका छन्। जस्तो बोरिस जोन्सनको इन्डिया भ्रमण मलाई लाग्छ अब त्यसको सम्बन्ध युक्रेनसँग त केही न केही रूपमा नहुने कुरो भएन, तर उनले त्यहाँ जे बोले
त्यो कुराले उनको भ्रमण युक्रेनसँग मूल रूपमा जोडिएको छैन भन्ने देखाएको छ। उनले के बोले भन्छ भने रुसबाट हतियार नकिन अथवा चाहिँ तेल नकिन भनेनन्। उनले के भन्छ भने हामी चाहिँ जो रुसप्रति निर्भर छ इन्डिया हैन, यसलाई कटौती गर्नुको निम्ति हामी सहयोग गर्छौँ भने। उनले हामी सहयोगी भएर चाहिँ यसलाई कटौती गर्छौँ अनि कम गर्दै लगेर इन्डियालाई रुसको प्रभावबाट मुक्त गर्छौँ भने यसको मतलब इन्डियाले अहिले जे गरिरहेको छ त्यसको हामी विरोध गर्दैनौँ भने। त्यसले के देखाउँछ भन्छ भने युक्रेनको मामिलामा हामीले जे भनिरहेका छौँ त्यसमा उभिए भनेर दबाब दिन चाहिँ बोरिस जोन्सन आएको होइन। बोरिस जोन्सन कहाँ आएको हो भन्छ भने चीनका विरुद्धमा उसप्रति जस्तो रुसी इन्डियाको जो रुस नीति छ यसप्रति अलिकति लचकता देखाएर इन्डियालाई अलिकति नजिक बनाउने र मूलतः चीनका विरुद्धमा कसरी खडा गर्ने उनको रणनीति त्यहाँ छ हैन। जस्तो इन्डिया क्वाडको सदस्य पनि छ हैन, क्वाडमा उतातिर बाँधेका छन् र अब चीनसँग चाहिँ उसको दुश्मनी पनि छ। यो सबै कारणले अब चीन चाहिँ तपाईको चीन कार्डमा इन्डियालाई कसरी त्यसको विरुद्धमा खडा गर्ने एउटा त्यो रणनीतिमा यिनीहरू लागेका छन् र त्यसको निम्ति दक्षिण एसिया एउटा टार्गेट, दक्षिण एसिया, ताइवान र अब दक्षिण एसिया भनेको त्यो भनेको नेपाल हो हैन। जस्तो इन्डियालाई साथमा लिने नेपालको भू राजनीति चाहिँ तपाईको विस्फोटक बनाउने जस्तो युक्रेन जस्तो बनाउने। किन अब तिब्बतको कारणले, तिब्बत प्रश्नको कारणले नेपालको भू राजनीतिलाई चाहिँ तपाईको गिजोल्ने रणनीतिबाट अहिले अमेरिकन र युरोपियनहरू दक्षिण एसिया र चाहिँ तपाईको पूर्वी एसियामा केन्द्रित हुन थालेको मैले बुझ्छु र वास्तविकता पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा यिनको एउटा थप अर्को एउटा रणनीति के हो भन्छ भने इन्डियाको जुन पोजिसन तपाईको देखेका छन् अब त्यसलाई सहज ढङ्गले उनको सोचमा प्रयोग गर्न गाह्रो छ। किन इन्डिया ठुलो देश पनि हो, रुससँग चाहिँ लामो सम्बन्ध पनि छ। जस्तो नेपालका मान्छेहरू जस्तो यिनी हरुवा चुरुवा जस्तो पनि उनीहरू छैनन्, अलिकति गम्भीरतापूर्वक अलिकति दीर्घकालीन हिसाबले चाहिँ तपाईको सोच्छन्। त्यसकारणले इन्डियालाई साथमा पनि चीन कार्ड देखाएर इन्डियालाई हातमा लिने र इन्डियालाई तह पनि लगाइराख्ने। त्यो तह कसरी लगाउने त भन्दाखेरि उनले त्यसको निम्ति उठाएको कदम भनेको पाकिस्तान हो। जस्तो अहिले कु गराए नि हैन, सेनाबाटै पहल गरेर चाहिँ एउटा अप्रत्यक्ष ढङ्गले अदालत र सेना प्रयोग गरिकन जो इमरान खानको सत्ता हटाए। मलाई के लाग्छ भन्छ भने त्यो तपाईको इन्डियालाई नियन्त्रण गर्ने एउटा चाहिँ तपाईको हतियार हो हैन। इन्डिया जस्तो रुसको पक्षमा उभिराख्यो भने त इन्डियालाई गिजोल्नु पर्यो। अब त्यो इन्डियालाई गिजोल्नको निम्ति उनले पाकिस्तान नियन्त्रण गर्ने बाटोतिर लागे र चीन विरोधी चाहिँ तपाईको मुद्दा उठाएर इन्डियालाई हात लिने रणनीति पनि अपनाए। दोहोरो खेल खेलिरहेका छन् र नेपालमा जो चाहिँ अमेरिकन सांसदहरू आएका छन् यद्यपि बाहिर भन्नलाई उनीहरूले युक्रेनको विषयमा समर्थन जुटाउने भनेका छन् हैन। मलाई लाग्छ त्यो नक्कली बयान हो यिनीहरूको। यिनले चीन भन्न नसकेको हो। किन भन्छ भने युक्रेन मुद्दामा त यहाँको दलाल त उभिएकै छ नि। जस्तो राष्ट्रसङ्घमा मतदान गर्नेदेखि लिएर वक्तव्यबाजी जारी गर्ने कुरासम्म रुसको विरुद्धमा यिनी त खडा भएकै छन्। त्यसकारणले गर्दाखेरि समस्या नेपाल अमेरिकन सांसदहरूको नेपाल भ्रमणको मुद्दा युक्रेनसँग जोडिएको छैन। अब तिब्बत विभाजनको निम्ति नेपालको भू राजनीति कसरी प्रयोग गर्ने त्यो तयारीको निम्ति उनीहरू यहाँ आएका छन्। त्यसकारणले मलाई के लाग्छ भन्छ भने जस्तो पूर्वी युरोपपछि होला अब त्यहाँ अहिले साम्य हुने स्थिति आउँदैन, अब दोस्रो चरणमा गयो र मेरो आफ्नो बुझाइ के हो भन्छ भने युक्रेन सङ्कट अब विश्वव्यापी रूपमा विस्तार भयो। अब यो चाहिँ तपाईको जस्तो पूर्वी युक्रेन, पूर्व र दक्षिण युक्रेन रुसले कब्जै गरेछ भने पनि यो मामिला अब शान्त हुँदैन हैन। विश्व यसको वरिपरि ध्रुवीकृत हुन्छ र यो विश्वव्यापी रूपमा चाहिँ तपाईको बल्झिएर जान्छ र यसले अन्ततोगत्ता एउटा चाहिँ ठुलो युद्धको रूप लिन्छ हैन। तर अहिले यति बेलाको निम्ति जस्तो तत्कालको सङ्कट हुन्छ नि, तत्कालको सङ्कटको निम्ति उनले के गरे भन्छ भने अब पूर्वी युरोपबाट अलिकति आफ्नो ध्यान हटाएर हैन त्यहाँ युक्रेनलाई हामीले सहयोग जारी राखेका छौँ भन्ने वक्तव्यबाजी गर्ने, केही पैसा पठाउने, केही हतियार पठाउने बाहेक अब अरू केही गर्न नसक्ने स्थितिमा भएपछि अब उनीहरू चाहिँ एसियामा केन्द्रित छन् र मलाई लाग्छ अब तिब्बत र ताइवानको वरिपरि एउटा चीन विरोधी माहौल बनाउने कुरामै उनको ध्यान केन्द्रित हुन्छ। बोरिस जोन्सन र तपाईको नेपालमा अमेरिकन सांसदको भ्रमणको एकमात्र उद्देश्य त्यही हो मैले बुझेको। त्योभन्दा अर्को कुनै पनि उद्देश्य मैले देख्दिनँ। अब भारतको भूमिका चाहिँ कस्तो रहन्छ भन्ने विषय यो चाहिँ अलिकति रहस्यमय छ। जस्तै चीनका विरुद्ध प्रयोग हुने भनेपछि भारत कुनै न कुनै रूपमा तयार होला कि भन्ने पनि एक प्रकारको आकलन देखिन्छ।
होइन यसमा यस्तो हो मैले बुझेको जस्तो नीतिगत रूपमा कुनै दृष्टिकोणको रूपमा अथवा कुनै विचारको रूपमा इन्डियाको कुनै ठोस भूमिका हुन्छ भन्ने कुरोमा मलाई विश्वास छैन किन यिनको आफ्नो नै ग्राउन्ड बनेको छैन अन्तर्राष्ट्रिय राजनीतिमा इन्डियनहरूको कुनै जग बनेको छैन ऊ पित बिनाको लोटा जस्तो छ पहिलेदेखि नै अहिले मात्रै होइन धेरै पहिलेदेखि नै लगभग 30 वर्षदेखि पित बिनाको लोटा जस्तो छ जस्तो त्यो धेरै कोणबाट देखिन्छ जस्तो युक्रेन मामिलामा पनि तटस्थताको नाममा त्यही देखियो र अहिले चाहिँ बिस्तारै बिस्तारै पश्चिमी शक्तिहरूबाट चाहिँ आवाज के उठ्यो भन्छ भने इन्डियाले रुसलाई साथ दियो हैन प्रतिबन्धलाई पनि साथ दिएन अब रुसबाट चाहिँ ग्यास किन्ने भयो जो रुसले प्रस्ताव राखेको थियो त्यो ग्यास पनि किन्ने भयो तेल पनि किन्ने भयो र भारत चाहिँ तपाईको एउटा युक्रेनका विरुद्धमा खडा भयो भन्ने आवाज उनले चर्काएपछि त्यसलाई चाहिँ अलिकति साम्य पार्न इन्डियनहरूले के खेल खेले यो पछिल्लो एक हप्ताभित्र भन्छ भने रुसबाट 35% तपाईको थप सहुलियतमा जो ग्यास दिने रुसले प्रस्ताव राखेको थियो र यिनीहरू पनि सकारात्मक भएका थिए अब त्यो ग्यास किन्नको निम्ति इन्डियन आयल निगमले अब टेन्डर खोल्नको निम्ति जुन जुन कम्पनीहरूको नाम छनौट गर्यो त्यो नाममा रसियन कम्पनीहरूको नाम छैन यो 2-4 दिन यताको कुरा हो भर्खरै यसबाट के बुझिन्छ भन्छ भने पश्चिमाहरूको दबावमा उनीहरूले रुसबाट ग्यास र तेल किन्ने तपाईको जुन मनसाय बनाथे त्यसलाई चाहिँ बन्द गरे अरु विदेशी कम्पनीहरूको नाम छ रसियन कम्पनीको नाम छैन एक दोस्रो के गरे भन्छ भने सन् 2017 मा सहमति भएको र 18 मा सायद एग्रिमेन्ट भएको सम्झौता भएको रुससँग चाहिँ तपाईको युद्ध विमानहरू F-17 17 भन्ने युद्ध विमानहरू किन्ने जुन उसले सम्झौता गरेको थियो 48 वटा त्यो सम्झौता इन्डियाले अहिले रद्द गर्यो भर्खरै यो पनि चाहिँ यही 2-4 दिन भित्रकै कुरा हो यो दुईटा उसको निर्णयबाट के देखिन्छ भन्छ भने पश्चिमाहरूलाई कसरी चाकरी पुर्याउने भन्ने उसको मानसिकता देखिन्छ हैन जस्तो युक्रेन मामिलामा रुसको चाकरी गर्न अब रुसका विरुद्धका मतदानहरू सबै बहिष्कार गर्यो प्रतिबन्धहरूलाई पनि नमान्ने भन्यो रुससँग सम्बन्ध निबिगार्ने भन्यो र पश्चिमतिर इन्डियाका विरुद्धमा आवाज चर्किँदै गएपछि अहिले रुसका विरुद्धमा दुईटा निर्णय गर्यो हैन ग्यास र जहाजका दुईटा निर्णय गर्यो यसबाट मैले के बुझ्छु भन्छ भने उनीहरुसँग कुनै चाहिँ वैदेशिक स्पष्ट नीति छैन इन्डियनहरुसँग वैदेशिक स्पष्ट नीति छैन स्पष्ट विदेश नीति छैन र उनीहरु चाहिँ शक्ति राष्ट्रहरुलाई आफ्नो पक्षमा पारिराख्नुको निम्ति कसरी चाकरी पुर्याउने र दुवै पक्षलाई कहाँ अल्मल्याउने त भन्छ भने वारपारको चाहिँ विरुद्धमा आफ्नो विरुद्धमा कोही नआओस् जस्तो कुनै केसमा चाहिँ रुसलाई समर्थन गरे जस्तो पनि गर्ने अब यी पछिल्लो कालमा चाहिँ तपाईको अमेरिकालाई समर्थन गरे पनि भयो हैन यसले गर्दा त उनीहरु पनि एउटा सानो आशा त बल्छी राख्छ नि हैन पुरै चाहिँ शत्रुकितामा हालिहाल्न त मान्छेलाई गाह्रो पर्छ त्यसकारणले पछि हामीतिर आइजान्छ कि भन्ने आशा रसियन खेमालाई पनि हुने भयो हामीतिर आइहाल्छ कि भन्ने आशा चाहिँ पश्चिमाहरूलाई पनि हुने भयो इन्डियाको रणनीति यो ढंगले अगाडि बढिरहेछ तर यो के हो भन्छ भने यो केही समयको निम्ति हो यो मृगतृष्णा हो हैन मैले मृगतृष्णा किन भने भन्छ भने विश्वको ध्रुवीकरण अहिलेको जो ध्रुवीकरण हो नि त्यो हिजो चाहिँ असंलग्न आन्दोलन गठन गर्दाको ध्रुवीकरण होइन हैन अब धेरै मान्छेले अब यो कुरा बुझेका छैनन् यो कुरो बुझ्नुपर्छ किन भन्छ भने हिजोको ध्रुवीकरण शक्ति सन्तुलनका लागि भएको थियो हैन जस्तो चाहिँ सोभियत ब्लक भयो अथवा नेटो ब्लक भयो त्यो भन्दा बाहिर चाहिँ तपाईको के रे चाहिँ असंलग्नहरुको अर्को तेस्रो ब्लक बन्यो यो चाहिँ शक्ति सन्तुलनको चाहिँ तपाईको शक्ति सन्तुलनलाई ध्यानमा राखेर बनेको थियो अहिलेको ध्रुवीकरण के हुन्छ भने युगको लडाई हो मैले बारम्बार भनेको छु यो पश्चिमी श्रेष्ठताको जो युग हो यो समग्र युगको अन्त्य गर्ने लडाई भएको हुनाले यो पावर ब्यालेन्ससँग मात्रै जोडिएको छैन हैन यो सभ्यतासँग जोडिएको छ यो मूल्यसँग जोडिएको छ यो विचार प्रणालीसँग जोडिएको छ हैन यो राज्य व्यवस्था प्रणालीसँग जोडिएको छ त्यसकारणले एउटाको विकल्पमा अर्को चीजको खोजीको जुन एउटा द्वन्द सुसुप्त ढंगले अगाडि बढिरहेको थियो नि त्यो विस्फोट भएको हो त्यसकारणले यो लडाईमा तपाईको निरपेक्ष रूपमा चाहिँ तटस्थ बस्न सम्भव छैन न त यहाँ समदूरीको कुनै अर्थ छ हैन न यहाँ तटस्थताको कुनै चाहिँ तपाईको मूल्य छ एक दिन यो सबैले देख्नु पर्छ त्यसकारणले इन्डिया त्यो दिन कुन पोजिसनमा उभिन्छ
त्यो म भन्न सक्दिनँ। अर्को एउटा झिनो सम्भावना के हो भन्छ भने अब सबैतिर अलिकति सम्बन्ध राख्या जस्तो गरेर जस्तो अहिले बहुध्रुवीय विश्वको कुरा उठिरहेछ नि, यसमा चाहिँ तपाईँको अर्को तेस्रो ध्रुव होइन, जस्तो सिनो रसियन ध्रुव एउटा युरो अमेरिकन ध्रुव र त्यसबाहेक अर्को एउटा तेस्रो ध्रुव होइन। तर त्यो पनि आउनुपर्छ एउटा कङ्क्रिट एउटा सोच, ठोस सोच र शक्तिका रूपमा आउनुपर्छ। त्यो असंलग्न भनेर त्यो फितलो हिजोको जस्तो एउटा फितलो आफ्नो राय राख्ने आफ्नो मत राख्ने हिसाबले मात्रै त्यो चल्दैन। किन चल्दैन भन्छ भने विश्व व्यवस्था नै दुईटा उदाइसकेपछि होइन, समानान्तर होइन, जस्तो वित्तीय प्रणाली पनि दुईटा छ होइन, अर्थतन्त्र पनि दुईटा छ, राजनीतिक प्रणाली पनि दुईटा छ, अब मूल्य मान्यता पनि दुईटा छ, सभ्यता पनि दुई थरी छ। अब यो बिचमा चाहिँ तपाईँको अब तेस्रो चाहिँ ध्रुव भने के त होइन, उसको के त्यो पोलिटिकली कुरा गरेर मात्रै त भएन, यहाँ त समग्र चिजको कुरो उठिरहेछ। अब यो लडाइँमा तटस्थ बस्न मैले सम्भव देख्दिनँ र इन्डिया कुन कित्तामा जान्छ अहिले मैले ठ्याक्कै अनुमान गरेर भन्न सक्दिनँ होइन। किन इन्डियामा पनि यो विषय लिएर ठुलो ध्रुवीकरण छ, तीव्र छ अहिले। जस्तो अहिले इन्डियामा मैले के देख्छु हुन्छ भने यो मिडियाहरूमा जो बहस र विश्लेषण भइरहेछ, अधिकांश विश्लेषकहरू त्यो सेनाबाट रिटायर भएका हुन् अथवा चाहिँ कर्मचारी तन्त्रबाट आएका हुन् अथवा चाहिँ थिङ्क ट्याङ्क चाहिँ वृत्तबाट आएका हुन्, अधिकांश चाहिँ तपाईँको अमेरिकाको विरुद्धमै बोलिरहेका छन् अहिलेसम्म। र इन्डियामा पनि एउटा चाहिँ नवजागरण खालको हुन्छ नि है, एउटा आफ्नो खालको सोच विकास भइरहेको छ। र यसले एउटा त एसियाली मुलुक भयो होइन, एउटा त एसियाली मुलुक भयो। दोस्रो चिज चाहिँ इन्डियामा ठुलो मत अहिले कस्तो विकास भएर आयो भन्छ भने इन्डिया आफैमा एउटा गुलाम हो, पश्चिमाहरूको गुलाम हो, यो वास्तवमा स्वतन्त्र भएकै छैन होइन। यो ब्रिटिसहरूले आफ्नै मान्छे राखेर चाहिँ सरकार मात्रै हस्तान्तरण गरेको हो र हामीले चाहिँ यो पश्चिमाहरूको विशेष गरेर यो कमनवेल्थमा बसेर हामीले आफ्नो धेरै चाहिँ चिज गुमाइसकेका छौँ, आफ्नोपन हामीसँग केही छैन। यो लडाइँ नलड्ने हो भने इन्डिया कहिले पनि स्वतन्त्र हुन्न भन्ने एउटा जबरजस्त अभियान चल्दै आएको छ होइन। अब त्यो धर्मको नाममा त्यो चलेको छ, अर्थतन्त्रको नामबाट त्यो चलेको छ, राजनीतिक रूपमा पनि त्यो चलेको छ। अब यो चाहिँ जो उदयमान चाहिँ प्रवृत्ति छ नि, अब यसको प्रभाव बढ्दै गयो भने इन्डिया चाहिँ तपाईँको पश्चिमाहरूसँग जुन जोडिएर बसेको छ यो धेरै चल्न मैले सम्भव देख्दिनँ। किन भन्छ भने इन्डियालाई अर्को समस्या के छ भन्छ भने अहिले सायद मलाई यो युक्रेन कडीसँग जोडिएको जो ध्रुवीकरण हो यसको गम्भीरतालाई हेरेरै होला, त्यो रुसको कारणले हो मात्रै हो भने मैले बुझ्दैन। जस्तो ब्राजिल जस्तो देश अहिले बोल्सेरानो भनेको त झनै झनै अमेरिकाको पिठ्यु भनेर चिनेको मान्छे, ब्राजिल जस्तो देश, मेक्सिको जस्तो देश जो अमेरिकाको सिमाना जोडिएको छ होइन। अब क्यारिबियन राष्ट्रहरू होइन जो अमेरिकाको दक्षिणतिर जुन सानातिना राष्ट्रहरू छन् मध्य अमेरिका, यिनी थुप्रै यस्ता देशहरू जो चाहिँ रुसको विरुद्धमा जान इन्कार गर्दै सिधै इन्कार गर्दै नै यसका पछाडि चाहिँ राजनीतिक कारण मात्रै छैन हामीले बुझ्ने। यसका पछाडि अब विश्वले यो लडाइँलाई लामो इतिहाससँग जोडेर अध्ययन गरिरहेको छ, हेरिरहेको छ। त्यसकारणले अब यो चेपोमा फस्दै गयो भने इन्डिया पश्चिमी ब्लकमा टिकिरहन मैले सजिलो देख्दिनँ, मैले सम्भव देख्दिनँ। तर त्यसको निम्ति केही समय लाग्छ। त्यही कारणले मलाई के लाग्छ भन्छ भने उनीहरू अब इन्डियालाई त्यो ट्र्याकबाट चाहिँ चिप्ल्याउन अथवा अहिले जहाँ टेकिरहेछ नि त्यहाँबाट चिप्ल्याउने एउटै उपाय चीन कडी हो भन्ने उनीहरूले बुझेका छन्। किन चीन भनेपछि त इन्डियाको आँखामा त सधैँ बिझाउँछ होइन, ईर्ष्या गर्छ, त्यसको जति प्रगति गर्न पनि सकेन, त्यो जति धनी बन्न पनि सकेन होइन। अब त्यस कारणले हिंता बोध छ इन्डियनहरूमा, कसरी चिनियाहरूको प्रतिस्पर्धा गर्ने भन्ने छ। अब त्यो प्रतिस्पर्धा पश्चिमीहरूको सहयोगमा चीन पराजित गर्न सकियो अथवा पश्चिमाहरूले पराजित गरिदियो भने म चाहिँ एसियामा भाले बन्छु भन्ने छ इन्डियालाई होइन। त्यो अर्काको बलमा चीन चाहिँ सिद्धियो भने म भाले बन्छु भन्ने छ। त्यो कुण्ठालाई अमेरिकन र युरोपियनहरूले प्रयोग गर्न खोजिरहेका छन्, तर त्यो पनि सजिलो छैन मैले देखेको, त्यो पनि सहज छैन। त्यसको निम्ति इन्डियाले के गर्नुपर्छ भन्छ भने आफ्नो अस्तित्वलाई दाउमै राखेर सार्वजनिक रूपमा बाहिर निस्किनुपर्छ, अर्को कुनै पनि उपाय छैन। जुन दिन इन्डिया त्यस्तो पोजिसनमा देखा पर्छ त्यसको एउटै मात्र अर्थ युद्ध हो, अर्को केही पनि होइन। त्यसको एउटै मात्र अर्थ युद्ध हो
त्यो युद्ध इन्डियाले झेल्न सक्दैन। इन्डिया त कस्तो देश हो भन्छ भने जस्तो इन्डिया र पाकिस्तान त्यस्तै हो। तिनी देशलाई जोड्ने जस्तो अब त्यो बलुचिस्तानमा जुन समस्या छ नि अहिले पाकिस्तानीहरूको जुन समस्या छ सधैँभरिको समस्या होइन, त्यस्तै समस्याग्रस्त मुलुक इन्डिया हो। त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा जोड्ने कुनै पनि कडीको विकास भएको छैन। न त्यसलाई धर्मले जोड्छ, न त्यसलाई संस्कृतिले जोड्छ, न त्यसलाई भाषाले जोड्छ, न त्यसलाई एउटा राष्ट्रिय मनोविज्ञानले जोड्छ। त्यसलाई चाहिँ एउटै इन्डिया बनाइराखेको मात्रै उसको चाहिँ सैन्य शक्तिले हो। जुन दिन त्यसको सैन्य शक्ति कमजोर हुन्छ त्यो दिन इन्डिया टुक्रा टुक्रा हुन्छ, त्यो उनीहरूले बुझेका छन्। त्यसकारणले त्यो जोखिम कति बोल्ने भन्ने कुरा पनि छ। त्यो जोखिम जस्तो अहिले चाहिँ तपाईँको चीनसँग टसल भयो भने धेरै केही गर्नु पर्दैन। त्यो के अरे पश्चिम बङ्गालबाट चाहिँ तपाईँको सिक्किमतिर गयो चिकन नेक भन्छ नि यिनीहरू, चिकन नेक भनेर जो साँगुरो घाँटी छ होइन, त्यही चाहिँ तपाईँको थुनिदिए भने उत्तर पूर्वका 7वटा चाहिँ राज्यहरू अलग भए, इन्डियाको हातबाट गए होइन। त्यही चाहिँ 19-20 किलोमिटर चौडाइ भएको एउटा घाँटीले मात्रै जोडेको छ। अब पूर्वतिर के अरे बङ्गलादेश छ। अब त्यो चिकन नेक सायद मलाई डोकलामको समस्या पनि त्यही हो, इन्डिया डराको समस्या पनि त्यही हो होइन। अब चिनियाहरूले त्यहाँ मात्रै ब्लक गरिदियो भने पनि इन्डियालाई पुग्छ। अब यो समस्याबाट ऊ गुज्रिरहेको छ। त्यसकारणले यो सबै आफ्नो आन्तरिक समस्या समग्र एसिया र विश्वको अहिलेको ध्रुवीकरणको ट्रेन्ड सबै हेर्नु पर्यो। यो सबै चिज हेर्दाखेरि अन्ततोगत्ता इन्डियनहरू पश्चिमा कित्तामा खुलेरै उभिने र अर्को कित्ताको विरोध गरेर जाने परिस्थिति र त्यो सामर्थ्य उनीहरूसँग हासिल हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। प्रधानमन्त्री नरेन्द्र मोदी भारत र पाकिस्तानको विवादित क्षेत्र काश्मीर जाने कुरा छ भोलि आइतबार। उनको काश्मीर भ्रमणको उद्देश्य चाहिँ के हुन सक्छ? पश्चिमाहरूको एउटा प्रोभोकेसन उक्साहट पनि छ, दुवैतिर गरिरहेछन्। जस्तो उतातिर इन्डियाले एउटा वक्तव्य हिजो अस्ति मात्रै जारी गरेको छ, पाकिस्तान अधिकृत काश्मीरमा अमेरिकन सांसदहरू पुगेका छन् यति बेला होइन, पश्चिमा सांसदहरू पुगेका छन्। त्यसको चाहिँ इन्डियाले निन्दा गरेको छ। उनीहरू पाकिस्तान अधिकृत काश्मीरमा किन गए त भन्छ भने उनले पाकिस्तानलाई उकासिरहेका छन् इन्डियाको विरुद्धमा होइन, इन्डियाको विरुद्धमा उकासिरहेका छन्। सायद त्यस्तै गतिविधि लिएर पनि गरेको हुनसक्छ है मोदीले। जस्तो पाकिस्तान जो पोक भन्छ नि उनीहरू, पाकिस्तान अकुपाइड काश्मीर भन्छन् पाकिस्तानतिर रहेको। अब त्यहाँ चाहिँ अमेरिकन सांसदहरू जाने, त्यो काश्मीरलाई मान्यता दिएर, पाकिस्तान अधिकृत काश्मीरलाई मान्यता दिएर पाकिस्तानको राज्य हो भने मान्यता दिएर जाने भनेको त इन्डियालाई चाहिँ चुनौती हो, त्यो त च्यालेन्ज हो। त्यसकारणले त्यो च्यालेन्जको लाई प्रतिकार गर्न, काउन्टर गर्नको निम्ति पनि मोदीको भ्रमण हुनसक्छ होइन। एउटा होइन जस्तो काश्मीर हाम्रो हो भने देखाउनुको निम्ति एउटा मौन खालको एउटा विरोध पनि हुनसक्छ, नम्बर 1। दोस्रो चाहिँ यति बेला इन्डियामा एउटा हिन्दुत्वको ठुलो लहर, जस्तो यो पछिल्लो कालमा चाहिँ मस्जिद भत्काउने, कतै मस्जिद भत्काउने, अब गैर बिजेपी चाहिँ का प्रान्तीय सरकारहरूले चाहिँ मन्दिर भत्काउने एउटा ठुलो प्रतिस्पर्धा चलेको छ अहिले होइन। अब हिन्दुत्वको एउटा अभियान चलेको छ। अब त्यसको चाहिँ पश्चिमाहरूले ठुलो विरोध गर्दै आएका छन् र अब पश्चिमा जगतमा अब एउटा स्वतन्त्रताको नाममा धेरै मुद्दाहरू उठाइरहेका छन्, अहिले इन्डियाको विरुद्धमा उठाइरहेका छन्। र अब त्यसलाई चाहिँ त्यो सन्देश दिन अथवा अब एक खालले चाहिँ जस्तो अहिले चाहिँ केही दिन अगाडि है, अब यसलाई मैले कहाँ जोड्न खोजेको भन्छ भने यो 15-20 दिन जति भयो होला, आरएसएसको अध्यक्षले चाहिँ अखण्ड भारतको कुरा गरे। 15 वर्षभित्र अखण्ड भारत बनिसक्छ भन्ने कुरा गरे। अब उनीहरूले केलाई अखण्ड भारत भन्छन् मलाई लाग्छ त्यो उनीहरूलाई पनि थाहा छैन होइन। त्यो भारत जसलाई भनिरहेछन् नि, उनले त्यो कल्चरल अथवा संस्कृति र संस्कारको प्रभाव जुन इलाकासम्म एउटै थियो तिनले त्यसलाई भारत भनिरहेछन्। उनको व्याख्या त्यस्तो छ होइन। जबकि त्यो देशमा यो राष्ट्रको चाहिँ तपाईँको अवधारणै थिएन, सिमाना नै थिएन होइन। अब राज्यहरू हुन्थे, देशहरू हुन्थे। अब त्यो चाहिँ जसले जति विस्तार गर्न सक्थ्यो गर्थे। अब त्यही पौराणिक चाहिँ साहित्य हेर्ने हो, महाभारत जस्ता साहित्य हेर्ने, गीता जस्ता साहित्य हेर्ने हो, अरू पुराण गर्ने भने कतै गान्धार देशको कुरा छ, कतै चाहिँ तपाईँको चाहिँ मगध देशको कुरा छ, कतै अवध देशको कुरा छ, कतै कलिङ्ग छ होइन, कतै चाहिँ के छ भनेपछि यिनी सबै आफ्ना छुट्टै छुट्टै देश थिए, अलग अलग देश थिए। यो इन्डियाको जो स्वरूप हो यो त ब्रिटिस इस्ट इन्डिया कम्पनीले बनाएको, व्यापारिक चाहिँ कोणबाट इस्ट इन्डिया कम्पनीले बनाएपछि इन्डियाको यो स्वरूप आएको। योभन्दा अगाडि अब इन्डिया कसलाई मान्ने उनीहरूले
हैन। इन्डिया भनेको अवध र मगध, इन्डिया भनेको चाहिँ अब प्राचीन कालको इन्डिया भनेको अवध र मगध हो। अवध र मगध भनेको यो बिहार र उत्तर प्रदेश राजस्थानसम्मको कुरा भनौँ न। अब उनीहरूको चाहिँ त्यो चाहिँ जो चाहिँ इन्डियन जो अहिले हिन्दी भाषा बोल्छ, यसको सबभन्दा ठुलो राज्य भनेको चन्द्रगुप्त पछि हैन। अशोक, सायद मलाई लाग्छ अशोक चन्द्रगुप्त पछि कुन शासक भयो, अशोक तेस्रो पुस्ता हुन् सायद, उनको पालामा तपाईको यता के अरे चाहिँ तपाईको उडिसा देखि लिएर तपाईको पन्जाबसम्म सबभन्दा ठुलो साम्राज्य त्यही हो हैन। इन्डियाको जसलाई उनीहरू इन्डिया भन्छन् नि, पछि जोडिएको भाग बाहेक त्यसको सबभन्दा ठुलो साम्राज्य भनेको बिहार, उत्तर प्रदेश, त्यसपछि तपाईको ओडिसा, पूर्वतिर ओडिसा, यतातिर चाहिँ तपाईको राजस्थान र पन्जाबको केही भाग, गुजरात केही गिरेर मध्य प्रदेश। अब यो भागभन्दा अगाडि इन्डिया कहिले पनि बढेकै छैन हैन। अब उनीहरूले हिजो चाहिँ जस्तो वैदिक सभ्यताको प्रभाव थियो, जस्तो महाभारतमा हामी देख्छौँ नि, गान्धार नरेश भन्छ हैन। धृतराष्ट्रको चाहिँ धृतराष्ट्रलाई गान्धार नरेश भन्छ हैन। उनी गान्धार भनेको अहिलेको अफगानिस्तान पर्यो, कान्दाहार पर्यो हैन। त्यहाँदेखि लिएर अब कलिङ्ग, अङ्ग, बङ्ग, कलिङ्ग भन्छ, कता चाहिँ तपाईँको बर्मासम्मका कुरा छन्, आसाम मेघालयकासम्म कुरा छन्। अब सबैलाई उनीहरू चाहिँ इन्डिया भनिरहेको छन् अहिले, अखण्ड भारत भनेर त्यो ढङ्गले आएको छ। अब त्यो सन्देश, जस्तो मोदीको कुरा गर्नु भने उनले त्यो सन्देश दिन खोजिरहेका छन् सबै ठाउँमा, इन्डियाभित्र पनि र दक्षिण एसियामा पनि, जस्तो बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का हैन। अब इत्यादि जति देशहरू छन् नि, यो अखण्ड भारत हो भन्ने खालको मनोवैज्ञानिक सन्देश दिने र बाहिर देखिने रूपमा हिन्दुत्वलाई स्थापित गर्ने। पुनः उनको त्यो आइडेन्टिटी क्राइसिस, जो पहिचानको सङ्कट इन्डियामा 1200 वर्षदेखि छ नि, त्यसको समाधान गर्न खोजिरहेछन्। अथवा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको जगतमा इन्डियाको पहिचान के हो, इन्डियालाई चिनाउने केले हो हैन। जस्तो अन्तर्राष्ट्रिय भूमिकामा जस्तो इन्डियाको अन्तर्राष्ट्रिय राजनीतिमा खासै चाहिँ भूमिका कहिले पनि भएन, गणना भएन। गणना नहुनुको कारण के हो भन्छ भने उसको ठोस पहिचानै छैन। जस्तो इजरायलको यत्रो महत्त्व छ, त्यत्रो सानो देशको यत्रो अन्तर्राष्ट्रिय महत्त्व छ हैन। जस्तो अब उत्तर कोरिया जस्तो देशको साह्रो महत्त्व छ, तर इन्डिया यत्रो विशाल देश, अन्तर्राष्ट्रिय राजनीतिमा खासै गणना छैन। किन छैन भन्छ भने उसको आइडेन्टिटी छैन। जस्तो इन्डियालाई के भनेर चिनिन्छ हैन। अब त्यो नभएको हुनाले उनी त्यो आइडेन्टिटी समस्यालाई कसरी समाधान गर्ने भनेर लागिरहेका छन्। अहिले मात्र होइन, उनले 200 वर्षदेखि लागिरहेका छन्। पहिले पनि ब्रिटिस कालमा पनि राजा राममोहन राय, बङ्गालको राजा ले चाहिँ यही सङ्कटलाई टार्नुको निम्ति यो हिन्दुत्व जो कल्चर थियो नि, हिन्दू भन्ने, यसलाई चाहिँ तपाईँको धर्मको रूपमा प्रचार गर्ने अभियान सुरु गरे हैन। अब त्यसको उत्कर्ष अहिले भइरहेछ। यो विभिन्न सङ्कटले, एउटा चाहिँ इन्डिया एक हो अथवा उतातिर चाहिँ अमेरिकनहरू पोखमा गएपछि हैन, त्यसको काउन्टर गर्न काश्मीर हाम्रो हो भनी देखाउनुको निम्ति पनि गरेको हुनसक्छ। र अब त्यहाँ अर्को एउटा प्रसङ्ग अहिले के जोडिएको छ भन्छ भने काश्मीरी पण्डितहरूको एउटा आम हत्या भएको थियो कुनै बेला, त्यसलाई लिएर एउटा फिल्म बनेको छ इन्डियामा अहिले हैन। अहिले त्यसले ठुलो चाहिँ तपाईँको हलचल ल्याएको छ हैन, पक्ष विपक्षमा ठुलो हलचल ल्याएको छ। त्यसप्रति सहानुभूति दिन र मुस्लिमहरू त्यहाँका आतङ्कवादी नै हुन् भन्ने एउटा सन्देश दिनुको निम्ति उनको भ्रमण भएको हुन्छ। विशेष गरी पश्चिमाहरूको रणनीति एसियालाई पनि युद्धमा फसाउने भन्ने कुरा छ। जसरी युक्रेनलाई, युरोपलाई चाहिँ युद्धमा फसाउन सफल भए पश्चिमाहरू, एसियामा त्यो रणनीतिमा कति सफल हुने सम्भावना देखिन्छ पछिल्लो परिस्थिति हेर्दाखेरि? अब यो जस्तो एउटा चिज हामीले जस्तो एसियामा उनीहरू कति सफल होलान् नहोलान् यहाँ जानुभन्दा पहिले, जस्तो अहिले युक्रेनको मामिलामा पनि मलाई के लाग्छ भन्छ भने यो सम्पूर्ण वातावरण अमेरिकन र ब्रिटिसहरूले सिर्जना गरेको, अरू युरोपियनहरू पनि यसमा त्यति भागीदार मैले देख्दिनँ हैन। सायद त्यसैले होला अमेरिकन र युरोपियनको बिचमा ठुलो फाटो आउनुका पछाडि पनि केही कारण छन् हामीले बुझ्यौँ। जस्तो युक्रेनलाई जो बलिको बोको बनायो नि अमेरिकाले हैन, त्यो नेटोको नाममा गर्यो। जस्तो एउटै गठबन्धन छ, नेटोको नामको गठबन्धन छ। अब अमेरिकाले गरेको कुरा अमेरिकाले मात्रै गरेको हो भन्न पनि सकिरहेका छैनन् र यिनको पोजिसनले यिनीहरू यो चाहिँ पुरै
अभियानमा सुरुदेखि यिनी संलग्न छैनन् भन्ने पनि देखाइरहेछ। पछि त गए अब त्यहाँ सबै वातावरण काम गर्दै जाँदाखेरि, तर यो देखिन्न। अब यसका पछाडि जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा कहाँ चाहिँ जोड्नुपर्छ यसलाई भन्छ भने अमेरिकन र ब्रिटिसहरूको युक्रेन सङ्कटको 2 महिना भयो। तपाईँ हेर्नुहोस्, उनीहरूले एकपटक, अमेरिकन र ब्रिटिसहरूले एकपटक न वार्ताको अपिल गरेका छन्, न शान्तिको अपिल गरेका छन्, न युद्धविराम वा चाहिँ छलफलको अपिल गरेका छन्। र यो दुईटा देशको रोल सुरुदेखि युक्रेनलाई उचाल्ने उकास्ने, लड हामी तयार छौँ होइन, हामी सम्पूर्ण साथ दिन तयार छौँ, हतियार पनि दिन्छौँ, पैसा पनि दिन्छौँ, तालिम पनि दिन्छौँ, मिसाइल पनि दिन्छौँ, जहाज पनि दिन्छौँ। यिनको चाहिँ सुरुदेखि चाहिँ उकास्ने बाहेक अर्को कुनै पनि भूमिका छैन। अब त्यति मात्रै होइन, त्यतिले पुगेन, यिनीहरू कहाँ गए? ताइवानलाई उचाल्न पुगे होइन। त्यो दुर्दशा छ युक्रेनमा होइन। अब विश्वमा अशान्ति नहोस्, युक्रेन त यस्तो भयो होइन, विश्व यसरी गिजोलियो, अब यो अशान्ति फैलन दिनु हुन भने यिनको दिमागमा कहीँ पनि छैन। उनी गिजोल्न ताइवान पुगे, उनी नेपाल आइरहेका छन् होइन। अब यसका पछाडिको कारणलाई हामीले बुझ्नुपर्छ। पहिले अमेरिकालाई बुझ्नको निम्ति, जस्तो अमेरिकाले विश्वमा कस्तो भूमिका निर्वाह गर्ला होइन, जस्तो अहिले बहस छ नि तपाईँको अमेरिका र रुसको बहस हुँदाखेरि दोषीको आदि इत्यादि कुराहरू आउँछन्। हामीले कसैको पनि चाहिँ पृष्ठभूमि इतिहासलाई बुझेनौँ भने यो विभिन्न घटनाहरूमा त्यसको भूमिकालाई बुझ्ने एकदमै गाह्रो पर्छ। मलाई अमेरिकनहरू कस्तो लाग्छ भन्छ भने अमेरिकन कुनै एउटा सभ्यता कुनै मूल्यबाट उठेको देश होइन, हामी यसमा क्लियर हुनुपर्छ। युरोपबाट गएका युरोपियनहरूले त्यहाँका आदिवासीहरूको कत्लेआम गरेर होइन, एक त जाँदैखेरि उनीहरू बाहिरिया भए, विदेशी भए, विदेशी एकैपटक अमेरिकामा पस्यो, त्यहाँको आदिवासी कत्लेआम गर्यो होइन, 50औं लाख आदिवासीहरूको हत्या गरे होइन, अमेरिका कब्जा गरे, अनि अफ्रिकाबाट कालाहरूलाई घाँटीमा तपाईँको फलामे चाहिँ सिक्री बाँधेर अफ्रिकाबाट ल्याए, दास बनाए होइन, तिनीहरूलाई गुरु बनाएर पनि जोते, तिनलाई कामदार पनि बनाए, जोते र पुरै अफ्रिका तपाईँको अमेरिका कब्जा गरे। त्यस कारणले अमेरिकनहरूको उत्थान होइन मान्छेहरूको कङ्कालमाथि भएको छ, मान्छेहरूको रगत र उनको कङ्कालमाथि चाहिँ अमेरिकन वैभव उठेको छ। त्यस कारणले अमेरिकनहरू यति बर्बर, यति जङ्गली किन हुन्छन्? जस्तो अरू संसारका साम्राज्यवादी अरू पनि छन्, जस्तो युक्रेन सङ्कटमा देख्यौँ नि त, अहिले जर्मनीले यत्रो प्रयत्न गरिरहेछ, सन्तुलित हुन खोजिरहेछ, फ्रान्सको भूमिका छ, अरू देशको भूमिका छ, तर अमेरिकाको यो किन छैन होइन? यसका पछाडि एउटा गजबको चाहिँ तपाईँको इतिहास छ, हामीले त्यो बुझ्नुपर्छ। मैले भने नि अमेरिकनहरू मान्छेहरूको चाहिँ तपाईँको कङ्कालमाथि होइन उठेका हुन्। अब उनको वैभव भनेको अर्काको खुन पसिना र तपाईँको लास हो होइन, र संसारलाई लुटेपछि बिस्तारै संसारलाई लुटे। त्यस कारणले उनीहरूको उत्थान, उनको जन्म नै अत्यन्तै क्रूरता र बर्बरताबाट भएको छ। त्यस कारणले अमेरिकनहरूबाट तपाईँको शान्तिको परिकल्पनै नगर्नुहोस्, परिकल्पनै गर्नु हुँदैन। यस्तो इतिहास पनि छैन, इतिहास पनि छैन होइन, किनभने त्यो उनलाई थाहै छैन। उनको जिन कस्तो भइसक्यो भन्छ भने अमेरिकामा जब पसे नि उनको जिन कस्तो भएको भन्छ भने मान्छेको धर्म भनेको अरूलाई लुट्ने, खाने, मार्ने र सिद्ध्याउने, मोज मस्ती गर्ने हो। उनको कल्चरको उत्थान जो एक बिन्दुबाट सुरु भयो भने एक पोइन्टबाट उनको उत्थान नै यसरी भयो। त्यस कारणले अमेरिकाले कहिले पनि शान्ति दिँदैन भन्ने कुराको सबैभन्दा पछिल्लो उदाहरण म तपाईँलाई सोभियत सङ्घको विघटनपछि दिन्छु। सोभियत सङ्घको विघटनपछि तात्कालीन सोभियत राष्ट्रपति गोर्बाचेभसँग भएका सहमति र पछि रुसी सङ्घ भएका सम्झौताहरू, जसमा नेटोले सोभियत सङ्घबाट विघटन भएका कुनै पनि गणराज्यलाई नेटोमा सामेल नगर्ने, पूर्वी युरोपमा नेटोको विस्तार नगर्ने भन्ने जुन सम्झौता गरेका थिए, त्यसलाई धज्जी उडाउँदै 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 ठ्याक्कै रुसको सिमानामा चाहिँ युक्रेनमा जब पसे नि, अमेरिकाको यो हरकतले के देखिन्छ भन्छ भने ऊ कहिले पनि शान्ति चाहन्न र उसले आफ्नो जीवन अशान्ति र रगतमा मात्रै आफ्नो जीवन देख्छ। अमेरिकनहरूको चाहिँ तपाईँको संस्कार त्यो हो। त्यस कारणले गर्दाखेरि
जस्तो युक्रेनलाई मैले भने नि उनीहरू किन चाहिँ कहिले पनि सम्झौता वार्ताको पहल गरेन त भन्दा पनि त्यो गर्ने बित्तिकै हामी सिद्धिन्छौँ भन्ने छ। जस्तो 90 को दशकपछि मलाई लाग्छ अमेरिकनहरू ल सोभियत सङ्घ पतन भयो, सिद्धो टुक्रा टुक्रा भयो, अब हामीलाई चाहिँ चुनौती दिने कुनै पनि देश छैन, यसलाई यथास्थितिमा बचाएर हामीले आफ्नो प्रभुत्व पनि जोगाउने, पावर ब्यालेन्स पनि त्यही ढङ्गले मिलाउने, सबैलाई मिलाएर लैजानुपर्छ भन्ने सोच त आउनुपर्ने नि हैन। अनि त्यो नगएर उनी कहाँ चिप्ले अमेरिकनहरू अहिले कहाँ फसे त भन्छ भने जब त्यस बेला सोभियत सङ्घ बिग्रिनु भएपछि अब हामी त फुक्का हात्ती भयौँ भन्ने भयो नि। त्यसपछि चाहिँ विश्वलाई अब चाहिँ बदलिएको परिस्थितिमा कसरी सन्तुलित बनाउने होइन कि उनीहरू अब अरू सबै कमजोर भए, यिनी सबैलाई कसरी सिद्ध्याउने भन्नेमा गए। उनको विदेश नीतिमा आएको ठुलो जो विकृति हो नि, यो 90 पछिको विकृति, यही विकृतिले अमेरिकाको अवसान सुरु भयो अब हैन। किन परिस्थिति त बदल्यो हैन, सन्तुलन पनि बदल्यो, अरू शक्तिहरू पनि उदाए, त्यही रुस पनि फेरि उदायो, चीन उदायो, अरू उदाए। त्यसकारणले अब अमेरिकनहरूलाई इतिहासमा मान्छेले जे बुझे, अमेरिकनहरूलाई कति पनि चाहिँ तपाईँको छुट दिने, कन्सिडर गर्ने पक्षमा न रसियनहरू छन्, न चिनियाहरू छन्, न अर्को देशको मान्छे छ। किन अमेरिकन के हो भन्ने सबैले बुझेका छन्, अमेरिकन के हो भन्ने सबैले बुझेका छन्। त्यसकारणले यो कारणले गर्दाखेरि जस्तो एसियामा लागे, तपाईँले भने जस्तो एसियामा लागे, तर मलाई लाग्छ यो सम्भव छैन। जस्तो अहिले साउथ चाइना सी भन्छ नि, साउथ चाइना सी, अब त्यो पनि उनले भने जस्तो नभइसकेपछि अहिले पछिल्लो कालमा उनी ताइवानमा केन्द्रित छन्। किन ताइवानको अहिलेको शासक मलाई लाग्छ जेलेन्स्की जस्तो होला, उनले ट्रेन्ड गरेको जेलेन्स्की जस्तो होला हैन। अहिलेको राष्ट्रपति योभन्दा अगाडि उनी साउथ चाइना सी भन्थे, दक्षिण चीन सागर भन्थे, तर उनीहरू कहाँ सकेनन् भन्छ भने यसको त एउटा त त्यसको कथै बेग्लै छ। किन भन्छ भने दक्षिण चीन सागरमा चीनले दाबी गरेको तपाईँको 52 मा दक्षिण चीन सागरलाई उसले चर्चिन सुरु गरेको 1952 मा, 62 सम्म त्यो क्षेत्रका वरिपरिका सबै देशहरूले त्यसलाई मानेको र कसैले अब्जेक्सन नगरेको हो। कसैले यसको कथा बेग्लै छ। 10 वर्षसम्म कोही चाल गरेन। तर चाहिँ तिब्बतबाट दलाई लामा भागेपछि चीनसँग जो कटुता अमेरिकनहरूको बढ्दै गयो नि, त्यसपछि उसले चाहिँ 1962, मलाई लाग्छ 1962 मा दक्षिण चीन सागरमा आफ्नो दाबी विरोध गर भनेर त्यो देशहरूलाई उक्साउन थालेपछि 62 तिर आएर फिलिपिन्सले पहिलो पटक चाहिँ दाबी गर्यो, पहिलो पटक फिलिपिन्सले। अनि यो बिस्तारै बिस्तारै अनि पछाडि धेरै पछि, त्यसको धेरै पछि अनि राष्ट्रसङ्घको एउटा चाहिँ अन्तर्राष्ट्रिय सामुद्रिक कानुन बनाए। सामुद्रिक कानुनले चाहिँ 200 नटिकल माइलको एउटा सीमा रेखा तोक्यो। त्यो सीमा रेखा अनुसार चाहिँ अहिले विवाद चाहिँ यिनले झिक्याउन्, त्यो कानुन पछि बनेको हो। त्यो चीनले त्यही दाबी गरेको आधार त्यति हो। किन हामीले त धेरै पहिलेदेखि धेरैसम्म चर्चेको हो, यो त कसरी दाबी गरे हो नि, सबैले समर्थन गरे हो। यो त अमेरिकन उक्साहटमा पछाडि अरू देशलाई चाहिँ बोल्न लगाएर अनि राष्ट्रसङ्घबाट कानुन बनाउन लगाएपछि, कानुन बनाउन लगाइसकेपछि यो विवाद खडा गरे हो। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ दक्षिण एसियाका के अरे आसियान देशहरू पनि दक्षिण चीन सागरमा चाहिँ जो चीनको जो दाबी हो त्यससँग मतभेद राख्छन् हैन। तर त्यसैलाई लिएर चीनसँग युद्ध गर्ने पक्षमा एउटा पनि देश जाँदैन, त्यो अमेरिकनहरूले बुझेका छन्। त्यही भएर पछिल्लो उनको कडी चाहिँ तपाईँको ताइवान हो। तर यो तयारी चाहिँ उनीहरूको मात्रै छैन, चिनिया र रसियनको पनि छ। जस्तो कोरेल द्वीपमा, अब कोरेल द्वीपमा गएर चाहिँ मैले सुनेको चाहिँ तपाईँको रसियनहरू पुरै आफ्नो चाहिँ सैन्य तैनाथीको तयारीमा रसियनहरू गएको छन्। कोरेल द्वीप भनेको जापानसँग झन्डै जोडिएको एउटा द्वीप छ, सानो द्वीप छ। र अहिले सोलोमनको विवाद आइरहेछ। अस्ट्रेलियाको सामुन्यमा सोलोमन सँग सम्झौता गरेर चीनले आफ्नो सेना र सैन्य चाहिँ तपाईँको अड्डा पनि स्थापित गर्न सक्ने खालको एउटा सम्झौता गर्यो। त्यसलाई लिएर सोलोमनमा उनले विद्रोह गराउन खोजे, पुरै विद्रोह गराउन खोजे, अर्को एउटा टापुका बासिन्दाहरूलाई विद्रोह गराउन खोजे, दबाब दिए, धम्की दिए, तर सोलोमनले इन्कार गर्यो। अब चीनले पनि घेरिरहेछ। जस्तो त्यो सोलोमनमा जानुको कारण के हुन्छ भने तपाईँको अस्ट्रेलिया हो हैन, जो अस्ट्रेलियालाई प्रयोग गरिरहेको छ नि अमेरिकाले अहिले। अब अस्ट्रेलियालाई घेर्नको निम्ति चीन पनि गइरहेछ। जापानलाई घेर्न चाहिँ तपाईँको के अरे चाहिँ कोरेल द्वीपमा अब रसियनहरूको पहिलेदेखि नै नियन्त्रण छ। अनि चाहिँ दक्षिण कोरियासँग उत्तर कोरिया छ। अब यो तयारी दुवैतर्फबाट भइरहेछ। त्यो अमेरिकनहरू जाँदैमा, उनले पहल गर्दैमा उनको भइहाल्ने भन्ने त्यस्तो सम्भावना मैले देख्दिनँ। र त्यसमा पनि अहिले विश्वमा असर, मनोवैज्ञानिक असर सबैलाई के हो भन्छ भने अमेरिका अब उठ्न सक्दैन, अमेरिका पराजित भयो। किन भन्छ भने अफगानिस्तानमा देखे, युक्रेनमा त्यसको लगत्तै युक्रेनमा देखे
हैन। र अहिले चाइनाले पनि चाहिँ धम्की दिइरहेछ हैन। ताइवानमा बेदखल गरिछ भने यसको सिधै काउन्टर हुन्छ, यसको मिलिटरी सैन्य जवाब हामी चाहिँ दिन्छौँ भनेर सिधै चीनले धम्की दिएको छ। मलाई लाग्छ त्यो काउन्टर चीनले गर्छ। त्यो काउन्टर गर्यो भने अमेरिकाले हेर्ने मात्रै हो। मलाई लाग्छ अमेरिका अब अफेन्सिभ बन्न सक्ने अवस्थामा छैन हैन। त्यो धेरै घटनाहरूले देखायो। त्यसैले एसियामा पनि यिनीहरू सफल हुन्छन् भन्ने मलाई लाग्दैन। अब बादमा एउटा विडम्बना दुःख भनौँ, हुन त मान्छेको स्तरको कुरा हो हैन। जस्तो यहाँका मान्छे यिनले बडो सजिलैसँग प्रयोग गरिरहेको भनेको नेपालका केही यिनी दलाल एजेन्टहरू केहीहरू छन्। त यिनको स्तरले यो समस्या ल्याएको, कुनै राजनीति बुझ्ने मान्छे भइदिएको भए पनि अलिकति सन्तुलित ढङ्गले काम गर्थ्यो होला। अलिकति राजनीति बुझेको यिनी कस्ता पऱ्यो भन्छ भने अब उनले जागिर दिएका यिनी चाहिँ खडदार बैदार तहका मान्छे परे हैन। अब यिनीसँग कुनै अध्ययन पनि छैन, सोच पनि छैन, राजनीति भन्ने के हो मतलब पनि छैन। यिनले राजनीतिलाई कसरी बुझे भन्छ भने सत्तामा जाने धन कमाउने भन्ने बुझे हैन। यिनको राजनीतिक उत्थानै त्यही ढङ्गले भयो, त्यही संस्कारबाट भयो। अब यस्ता मान्छेहरूलाई प्रयोग गर्न अलिकति सजिलो हुन्छ। जस्तो जेलेन्स्की एउटा एकदम अराजनीतिक व्यक्ति, एकदम अराजनीतिक एउटा कमेडियन भएको हुनाले उसले राजनीति बुझ्दैन, त्यस कारण उसलाई प्रयोग गर्न सजिलो हुन्छ। युक्रेन सकेकै त्यही हो, युक्रेन सिद्धेकै त्यही हो र नेपालमा त्यस्तै खालका मान्छेहरू प्रयोग गरेका छन्। यसले चाहिँ अलिकति नेपाल त अलिकति गिजोल्छ, तर मलाई चाहिँ अमेरिकनहरू यहाँ नेपालमा भू राजनीतिमा सक्षम हुन्छन् भने मलाई चाहिँ कतै पनि विश्वास छैन हैन। किन भन्छ भने फेरि एक त विश्वको ट्रेन हेर्दाखेरि विश्वास छैन, दोस्रो चाहिँ तिब्बतको मुद्दा जो नेपालसँग जोडिएको छ त्यो त कस्तो मुद्दा हो भन्छ भने त्यो चीनका निम्ति चाहिँ तपाईँको ताइवानभन्दा पनि सेन्सिटिभ मुद्दा हो यो। किन ताइवानको जे महत्त्व छ नि त्योभन्दा 1000 गुणा ठुलो महत्त्व तिब्बतको छ चीनको निम्ति। त्यस कारणले गर्दाखेरि नेपालभित्रबाट तिब्बतको कार्ड खेल्नेहरू कुनै पनि चिज यहाँ चाहिँ बाँकी रहन्छन् भन्ने मलाई कति पनि विश्वास छैन। र त्यो चीन त्यो गर्न सक्ने सामर्थ्य भएको देश हो। कुनै पनि बेला सानै समयमा उसले त्यो काम गरिदिन सक्छ। त्यस कारणले गर्दाखेरि एसियामा पनि पश्चिमाहरू चाहिँ सक्सेस हुँदैनन्। त्यसपछि अब एउटा बचेको कार्ड उनको चाहिँ पश्चिम एसिया छ, जसलाई हामी खाडी भन्छौँ। अब त्यहाँ पनि सजिलो छैन हैन। जस्तो धमाधम उनको पतन भइरहेछ, जस्तो इराकमा पतन भयो, लिबियामा पतन भयो, सिरियामा पतन भयो। अब वितण्डा त मचाइरहेछन् र अहिले केही नलागेर उनले इरानको उदयपछि उनले चाहिँ इरानलाई अलिकति नियन्त्रण गर्नुको निम्ति इजरायलको वरिपरि केही चाहिँ मुस्लिम देशहरूलाई जोडेर हैन इजरायलको बचाउको एउटा रणनीतिबाट गइरहेछन्। जस्तो युएई भयो, साउदी अरब भयो, अथवा चाहिँ यस्तै केही देशहरू अलिकति जोर्डन होला, यिनको प्रयासमा जोर्डन पर्ला, इजिप्ट पर्ला। इजरायलका विरुद्धमा जान र इजरायलको बचाउ कसरी गर्ने, किन इजरायल भनेको त पश्चिमी एसियामा मध्यपूर्वमा चाहिँ तपाईँको अमेरिकाको पुलिस चौकी हो इजरायल भनेको हैन। अमेरिकन इन्ट्रेस्ट चाहिँ अगाडि बढाउने मुख्य अड्डा भनेको इजरायल हो, उसलाई आधार मानेर अगाडि बढाएको छ अमेरिका। अब यो खेल यिनको यत्रो एकदम साँगुरो हुँदै गइसकेको छ र मलाई के लाग्छ भन्छ भने अब त्यो पश्चिम एसिया पनि जान्छ। त्यसपछि यिनको चाहिँ यिनले सधैँभरि युरोपियनहरूलाई पनि छिर्न नदिएको र एकलौटी रूपमा उपनिवेश बनाएको ल्याटिन अमेरिका हो। अब त्यो पनि टुटिसकेको छ। जस्तो भेनेजुएला पहिलेदेखि यिनको विरुद्धमा छ हैन, रसियन र चाइनिजहरूकै साथमा छ हैन, दशकौँदेखि छ। ह्युगो चावेजको उदयपछि सधैँभरि छ र यो पछिल्लो कालमा आएर भने अर्जेन्टिनाको घटना हामीले हेऱ्यौँ। अब चीनको चाहिँ आडको कारणले अर्जेन्टिनाले फकल्यान्डमाथि फेरि दाबी गर्यो, बेलायतलाई तुरन्त त्यहाँबाट निस्क भन्यो, जो अर्जेन्टिनाको भूभाग हो हैन। अब ल्याटिन अमेरिकन देशहरू पनि यिनको विरुद्धमा मुख खोलिरहेका छन्। त्यति मात्र होइन, क्यारिबियन देशहरू हैन, मध्य चाहिँ अमेरिकी देशहरू जस्तो निकारागुआ, होन्डुरस, पनामा, मेक्सिको खुलेरै चाहिँ तपाईँको चाहिँ चीन र रुसको पक्षमा बोलिसकेका छन् भने अमेरिका पनि एक खालको घेराबन्दीमा फस्दै गएको छ र यसले चाहिँ अब वारपारकै लाग्छ, केही वर्ष लाग्ला हैन, यो फैलिनुको निम्ति केही वर्ष लाग्ला र उनीहरू मुठभेडबाट जोगिएर कसरी चाहिँ तपाईँको जित्ने भन्ने रणनीति अमेरिकनहरूको देखिन्छ अहिले। युद्धबाट होइन, उनीहरू युद्धमा आउँदैनन् अमेरिकनहरू हैन, अरूलाई लडाएर कसरी चाहिँ फेरि विजेता बन्ने, जो काम उनले पहिलो र दोस्रो युद्धमा गरे। आफू लडेर होइन, अरूलाई लडाएर उनी महाशक्ति बने दुईटै विश्वयुद्धमा। अब त्यही खेल उनीहरू खेलिरहेका छन्। तर त्यो दुईटा विश्वयुद्ध र अहिलेको फरक के हो भन्छ भने ऊ बेला परम्परागत हतियारले युद्ध हुन्थे, अहिले मिसाइल छन् हैन। अहिले 18,000 किलोमिटरसम्म हान्न सक्ने मिसाइलहरू छन्
हैन। अमेरिका कहीँबाट सुरक्षित छैन। त्यो मिसाइल उत्तर कोरियासँग पनि छ, त्यो इरानसँग छ, त्यो रुससँग छ, त्यो चीनसँग छ। भनेपछि पारम्परिक हतियारको युग जो छ त्यो नभए हुनाले अमेरिका अन्ततोगत्ता जोगिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। ऊ विजय हुने सम्भावना त मैले देख्दिनँ। नेपालको सन्दर्भमा चाहिँ पछिल्लो समय पश्चिमाहरूको निकै नै सक्रियता सहभागिता बढेको देखिन्छ। नेपालको सन्दर्भमा नेपालमा प्रयोग गर्न पनि सजिलो भयो। त्यसकारणले नेपाललाई चाहिँ अलिकति अप्ठ्यारो छ भनेर भनिन्छ नि। अमेरिकनहरूको अहिले अलिकति सक्रियता चीनका विरुद्ध अन्य राष्ट्रका विरुद्ध अलिक बढेको भनेर देखिन्छ। कति क्षति हुन सक्छ नेपाललाई? नेपालमा क्षति हुन्छ। जस्तो तपाईले भनेको एउटा कुरो चाहिँ एउटा कुरामा मेरो चाहिँ मत के छ भन्छ भने, जस्तो उनीहरू पछिल्लो कालमा सक्रिय होइन, मैले त्यसलाई सक्रिय भन्दैन, सक्रिय पहिले पनि थिए हैन। अब तर होइन पहिले चाहिँ तपाईको देखिन्न थियो। किन भन्छ भने उनले सहज ढङ्गले आफ्नो काम गराइरहेका थिए। सुन्नुहोस् है, भित्रभित्र सहज ढङ्गले गराइरहेका थिए। पछिल्लो कालको परिस्थिति प्रतिकूल बन्दै गयो विश्वव्यापी रूपमा। त्यसकारणले उनीहरू नाङ्गो रूपमा आउनुपर्ने भयो, प्रेसर बढाउनु पर्ने भयो हैन। जस्तो एमसीसीलाई लिएर धाकधम्की दिए नि, त्यो भने त मैले के बुझ्छु भन्छ भने उनीहरू कमजोर भएर गएको भन्ने बुझ्छु मैले हैन। किन बलियो सहज ढङ्गले काम गराइरहेको मान्छे बाहिर त्यसरी बोल्दैन हैन। जब सहज ढङ्गले काम हुन्न नि, त्यसपछि कुण्ठा उगल्नुपर्ने अवस्था आउँछ। युक्रेनमा त्यही भयो, युक्रेनमा भएकै त्यही हो हैन। जस्तो रुसले पनि त पोरेदेखि युक्रेनमा दबाब त बढाउँदै गएको थियो। एकचोटि पनि त पोर चाहिँ के अरे क्रिमियामा रुसको युक्रेनको सिमानामा लगेर चाहिँ झनै 1 लाख सेना त तैनात गरे हो नि त 5-7 महिना अगाडि पनि। दबाब जब बढाउँदै गयो नि, पहिले खुरुखुरु भित्र युक्रेनमा काम गरिरहेको थियो अमेरिकाले। रुसी दबाब बढ्दै गएपछि उसलाई आछु भयो। आछु भइसकेपछि अनि ऊ नाङ्गो रूपमा बोल्न थाल्यो। ल रसियनसँग भिड, हामी सबै साथ दिन तयार छौँ। ऊ एकदम नाङ्गो ढङ्गमा आयो। किन त्यो आफ्नो बचाउको कोसिस थियो। ऊ सामान्य ढङ्गले आफ्नो बचाउ गर्न नसक्ने भएपछि ऊ नाङ्गिएर आयो। नेपालमा पनि त्यही भएको हो। अब बाहिरी देख्दाखेरि के देखिन्छ भन्छ भने उनीहरू झनै सक्रिय भएको जस्तो देखिन्छ हैन। उनीहरू झनै भन्दा पनि मैले कसरी बुझ्छु भन्छ भने उनीहरू हिजोको एउटा छद्म रूपबाट हैन जुन सक्रिय थिए नि, त्यतिले मात्रै काम गर्न सक्ने सम्भावना भएपछि चारैतिर खुला प्रेसर निर्माण गर्नको निम्ति उनीहरू नाङ्गो रूपमा बोल्नुपर्ने अवस्था आयो। त्यो चाहिँ उनीहरूको चाहिँ तपाईको पोजिसन खस्किँदै गएको प्रमाण हो भन्छु मैले बुझ्छु। तर अब उनको प्रभाव त छ है। जस्तो सेना उनकै निम्ति काम गर्छ। सामान्य ढङ्गले हेर्दाखेरि सबै व्यक्तिलाई भन्न हुँदैन। जस्तो ब्युरोक्रेसी उनकै निम्ति काम गर्छ, यहाँको अदालत तिनकै निम्ति काम गर्छ। अब दलहरू झनै सबै पश्चिमाहरूले किनिसके। इन्डियनहरूले हाम्रो को हो भन्नुपर्ने स्थिति आयो आज हैन। तिनै पश्चिमाहरूले किने मान्छेबाट काम चलाइरहेछ भने अब यो सब छ उनको हैन। त्यसकारणले एक चरण जस्तो अहिलेसम्म पालेका मान्छेहरू हुन्, यिनलाई प्रयोग गरेर एक चरण चाहिँ यिनले नेपालमा सङ्कट उत्पन्न गर्छन्। त्यो हुन्छ। जस्तो एउटा त सङ्कट आइसक्यो। जस्तो दुनियाँको आँखा युक्रेनमा फस्या छ र हैन, नेपालमा केही देखिया छैन। रुसका विरुद्धमा त खडा त भए नि तिनीहरू हैन। अब त्यो त इतिहास बनिसक्यो। अब त्यसलाई मेटाउन त सकिँदैन। रुसका विरुद्धमा नेटोको समर्थनमा त खडा त भए, त्यसलाई मेटाउन त सकिँदैन हैन। अब भोलि युक्रेनको चाहिँ प्रश्न एक ढङ्गले चाहिँ तपाईको किनारा लाग्ने बित्तिकै त्यसको नतिजा के निस्कन्छ त्यो भोलि देखिन्छ हैन। यसको नतिजा के निस्कन्छ त्यो भोलि देखिन्छ। त्यसकारणले गर्दाखेरि सबैले हेरिरहेको छ। त्यसकारणले गर्दाखेरि अब एक चरण चाहिँ तपाईको जान्छ। तर त्यो जाने त्यो डेडलकलाई मैले के बुझ्छु भन्छ भने मैले धेरै पटक भन्दै आएको छु, नेपालको अबको सङ्कट को एउटा चरण, अबको सङ्कटको चरण भनेको अत्यन्तै अन्धकारपूर्ण, अत्यन्तै पीडादायी, अत्यन्तै उथलपुथलपूर्ण र एउटा सङ्कटपूर्ण हुन्छ अबको। किन भन्छ भने कुनै पनि चिज जस्तो पिलो चाहिँ तपाईको पाकिसकेपछि हैन, तपाईको त्यो फुट्दाखेरि चाहिँ बहुत दुख्छ। जस्तो खिल निकाल्ने भन्छ नि हैन, त्यो खिल निस्किँदाखेरि साह्रै दुख्छ हैन। ठुलो पिलोको खिल निस्किँदाखेरि साह्रै दुख्छ। त्यसकारणले गर्दाखेरि जो भित्रभित्र पाक्यो नि हैन, जो पिप पाक्दै गयो नि नेपालको भुरा निम्तिमा यिनले जो गर्दै आए नि, अब फुट्नु त पर्यो। पाकी त सक्यो, एउटा जटिलतामा त गइ त सक्यो। यो त फुट्नु पर्यो नि त। निको हुनुको निम्ति फुट्नु पर्यो भने फुट्ने पिरियड पीडादायी हुन्छ। तर त्यसपछि नेपालको वातावरण पुरै सफा हुन्छ। मैले बुझेको त्यही हो।
यिनीहरू सफल हुँदैनन् जो हामी कल्पना गर्छौँ नि। अब नेपाल डुब्ने सिद्धिने अथवा यिनको कब्जामा जाने आदि इत्यादि कुराहरू हामी गर्छौँ नि। अब यो विश्वको यो ध्रुवीकरणले त्यो समस्या टर्यो भन्ने मलाई लाग्छ। हामीले कष्ट भेट्छौँ, जस्तो केही मान्छे मर्छन्, किन यहाँका मान्छेको चेतना स्तर पनि मैले देख्दैन। अत्यन्तै तल्लो स्तरको अवसरवादी प्रवृत्ति छ हैन। आम मान्छेहरूमा त्यस्तो देखिन्छ। पीठ पछाडि एउटा कुरा गरेको छ, उनको चाहिँ सानातिना 2000 पैसाको स्वार्थमा उनका पछि दौड्या छ हैन। किन मान्छेको चेतना छैन, अनि चाहिँ जस्तो रोजगारी छैन, अवसर छैन। अब कतिपय मान्छेलाई बाध्यता पनि छ हैन। अब जस्तो चाहिँ अब न उत्पादन छ, न व्यापार व्यवसाय छ, न चाहिँ तपाईँको रोजगारी छ। अनि मान्छेले साँझ बिहान के चलाउँथ्यो भन्दाखेरि अब त्यही घुसखोरी, दलाली, चागडी, कमिसनखोरी, लुटपाट हैन। अब यस्तै चिज। अब यो चिज त यिनका पछि नआइकन कसरी गर्नै दिँदैनन्। यिनले त सबै ग्याङ बनाएर बस्या हुन्छन्। अब त्यति गर्नको निम्ति पनि मान्छे पछि लागेको छ। त्यसैले हाम्रो अगाडि जति प्रतिकूलताहरू भयो नि, मान्छेका आफ्ना व्यवस्था, मान्छेका स्तरका समस्या, मान्छेका बुझाइका दीर्घकालीन हिसाबले बुझ्न नसक्ने समस्या र एउटा देश विरोधी ताकतहरूको एउटा सुनियोजित योजना, यो सबै चिजले नेपालमा चाहिँ तपाईँको एक चरणको एउटा क्षति हुन्छ। मानवीय क्षति पनि हुन्छ, भौतिक क्षति पनि हुन्छ। यसलाई रोक्न सक्ने सम्भावना अब मैले देख्दिनँ। र यो विश्वको चाहिँ तपाईँको यो जो ध्रुवीकरण सुरु भयो नि, यसको कारणले पनि अब यो रोकिन्न, मलाई त्यस्तो लाग्छ। किन भन्छ भने अमेरिकनहरूले गिजोली छाड्छन्। उनको अन्तिम आशा भनेको अब चाहिँ चीन विरोधी माहौल कसरी बनाउने हो। यस पछाडि उनीसँग कुनै पनि एउटा अन्तर्राष्ट्रिय महत्त्वको कुनै पनि कार्ड अब रहन्न। ताइवान र तिब्बत पछि उनीसँग कुनै कार्ड, यो चाहिँ अन्तिम कार्ड हो भने, अन्तिम कार्ड हो। यो फुट्क्यो भने अमेरिका गयो हैन। उनले त्यो पनि बुझेका छन्। यो फुट्क्यो उनीहरूले विद्रोह भाँडभैलो मचाउँछन्। विद्रोह, त्यसको निम्ति विद्रोह भाँडभैलो यहाँ गर्छन्। किन सत्तामा र दलमा सबै उनका सुरागी छन्, एजेन्टहरू छन्, सबैतिर मान्छे किनेका छन्। यिनलाई प्रयोग गर्ने हो एक चरण, तर सफल हुँदैनन्। मैले भन्न खोजेको त्यो। त्यसपछि तपाईँको एउटा के हुन्छ भन्छ भने जस्तो उही आमालाई बच्चा पाउँदाखेरिको पीडापछि बच्चा जन्मिसकेपछि एउटा चाहिँ बडो आनन्दको चाहिँ समय आउँछ नि, हो त्यो वातावरण नेपाल आउँछ। र मलाई के विश्वास छैन भन्छ भने अब हुने उथलपुथलपछि, नेपालको भू राजनीतिमा अब हुने उथलपुथलपछि यिनै दलालहरूको फेरि पुनरावृत्ति हुने हैन। फेरि चाहिँ यिनकै बिचमा चुनाव हुने, यिनी सत्तामा जाने, यसको 1% मैले सम्भावना देख्दिनँ हैन। विश्वको ध्रुवीकरण जस्तै मैले भने नि, त्यो मूल्यको ध्रुवीकरण, त्यो सिद्धान्तको ध्रुवीकरण, विचारको ध्रुवीकरण जस्तै यहाँ पनि अब वार पार के हो त भन्छ भने देशद्रोहीहरू र नेपालीहरू बिचको ध्रुवीकरण हो। अब यिनीहरू रहने कुनै पनि सम्भावना मैले देख्दिनँ। यो उथलपुथलपछि यिनीहरूको अस्तित्व रहने कुनै पनि सम्भावना मैले देख्दिनँ। त्यो हामीसँग ताकत छ भनेर होइन मैले भनेको, हामी यिनीभन्दा बलिया छौँ भइसक्यौँ भनेर होइन। यो विकासको ट्रेन हो, यो समयको माग हो, विकासको ट्रेन हो। त्यो वैश्विक ट्रेन पनि हो, त्यो नेपालको ट्रेन पनि हो, त्यो एसियाको ट्रेन पनि हो। त्यसैले गर्दाखेरि अहिले जे चिज तीव्र रूपमा विकासमान भएको छ नि, उही ज्वारभाटा के अरे चाहिँ तपाईँको ज्वारभाटाका विरुद्धमा चाहिँ जान खोज्ने मान्छे जसरी सिद्धिन्छ नि हैन। जस्तो नदीको करेन्ट हुन्छ नि, त्यो नदीको धारासँग जुझ्न खोज्दाखेरि मान्छेको हविगत जे हुन्छ, यिनको हविगत त्यही हुन्छ। हामी त्यसको निम्ति एउटा कसरी चौतर्फी तयारी गर्ने हामीले सोची, त्यति मात्रै हो। त्यो दिन आउँछ भन्ने म विश्वास छु। हस्, अत्यन्त धेरै धन्यवाद आजको यो महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।